नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। सर्वोच्चका सन्तुष्ट न्यायाधीशहरूद्वारा फुल कोर्ट बहिष्कार। सोमबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई भेट्ने। सर्वोच्चका 14 जना न्यायाधीशले बहिष्कार गरेपछि फुल कोर्ट अनिश्चित बन्यो। प्रधान न्यायाधीश जबरा विरुद्ध मोर्चाबन्दी गरेका न्यायाधीशहरूद्वारा सर्वोच्च अदालतको बेन्च समेत अघोषित रूपमा बहिष्कार। सोमबार तोकिएका 7वटा इजलासमा कुनै पनि मुद्दाको सुनवाई भएन। कानून व्यवसायीहरूको छाता संस्था नेपाल बार एसोसिएसनले माग्यो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा। न्यायपालिका सुधारका लागि प्रधान न्यायाधीश जबराले निकास दिनुपर्ने माग। बारको आकस्मिक बैठकबाट भएको निर्णय। मंगलबारको सल्लाहकार परिषदको बैठकपछि थप परिपक्व हुने। न्यायपालिका शुद्धिकरण अभियानमा रहेका वरिष्ठ कानून व्यवसायीहरू पनि प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने पक्षमा। सरकारद्वारा बाढी तथा डुबानबाट धानबालीमा भएको क्षतिको अध्ययन गरी 3 दिनभित्र प्रतिवेदन पेश गर्न गृह मन्त्रालयका सचिवको संयोजकत्वमा कार्यदल गठन। कार्यदलका अन्य सदस्यमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव, अर्थ मन्त्रालयका सचिव, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव र राष्ट्रिय योजना आयोगका सचिव पनि। मन्त्री परिषद बैठकले नेपाल वायु सेवा निगमका अध्यक्ष सुशील घिमिरेको राजीनामा स्वीकृत गर्ने, नेपाल वायु सेवा निगमको कार्यकारी अध्यक्षमा युवराज अधिकारीलाई नियुक्त गर्ने निर्णय गर्यो। राष्ट्रिय सभा सदस्यको निर्वाचनको मिति सरकारले छिटै तोक्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। प्रतिनिधि सभा र प्रदेश सभाको रिक्त सदस्य चयनका लागि उपनिर्वाचनबारे सत्ता साझेदार दलहरूसँग छलफल गरी निष्कर्षमा पुग्ने। राष्ट्रिय सभाका 1/3 सदस्यको पदावधि आगामी फागुन 21 गते पूरा हुँदै। निर्वाचन सम्बन्धी कानूनको पुनरावलोकन, परिमार्जन तथा एकीकृत निर्वाचन कानून निर्माणका विषयमा पनि छलफल। नेपालको सार्वभौमिकताको भारतले सम्मान गर्नुपर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। भारतीय प्रधानमन्त्रीले संविधान सभामा आएर नेपाल स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो भन्दा नेपालका सांसदहरूले ताली बजाएको कुरालाई स्मरण गर्नुपर्नेमा जोड। नेपालको राष्ट्रिय स्वार्थमा भारतले बाधा नपुर्याएमा भारतसँग मित्रता हुने दावी। माओवादी जनयुद्ध भारतको सहयोगमा भएको भने प्रचारबाजी झुटो भएको दाहालको जिकिर। माओवादी जनयुद्धलाई भारतको कुनै पनि प्रकारको सहयोग नरहेको स्पष्टोक्ति। सर्वोच्च अदालतको गुटबन्दीको अखाडा भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। प्रधान न्यायाधीश मात्र नभएर परमादेश जारी गर्ने सबै न्यायाधीशको अनुहार उस्तै रहेको टिप्पणी। न्यायाधीशहरू आफै आरोप प्रत्यारोपमा उत्रिएर दुनियाँमा नभएको जात्रा देखाइरहेको ओलीको जिकिर। अदालत सट्टा पट्टामा चलेको र सत्ता गठबन्धनसँग मिलेमतो गर्दा न्यायको हुर्मत लिएको दावी। नेपालमा पछिल्लो 24 घण्टामा 776 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 8284 पीसीआर र 2580 एन्टिजेन परीक्षण गर्दा 776 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाई। पछिल्लो 24 घण्टामा 13 जना कोरोना संक्रमितको मृत्यु। नेपालमा हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 11361 पुग्यो। हाल देशभर 10360 सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा मात्रै 227 जनामा कोरोना संक्रमणको पुष्टि। जनताले अनुभूति गर्ने गरी समृद्धिको दिशामा अग्रसर हुन सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको आग्रह। सबैले आफ्नो ठाउँबाट अघि बढ्न सके 10 वर्षभित्रै दक्षिण एसियामा नेपाल पनि सम्पन्न मुलुक बन्ने दावी। आफैले आफैलाई अनुशासित बनाएर जनतालाई लोकतन्त्रको अनुभूति गराउनुपर्ने आवश्यकता रहेको ठहर। विज्ञापन सम्बन्धी आचार संहिताको प्रस्तावित मस्यौदामाथि छलफल गर्नुपर्ने मन्त्री कार्कीको भनाई। अमेरिकाद्वारा नेपाललाई 1,620 मात्राको कोभिड विरुद्धको फाइजर खोप प्रदान। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID नेपालका निर्देशक शेपिडे केबान्स्टार्डद्वारा खोप हस्तान्तरण। स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले बुझे खोप। टेको स्थित स्वास्थ्य सेवा विभागमा राखिएका 4 थान फ्रिजरमा खोप भण्डारण। 1 लाख भन्दा बढी कोभिड विरुद्धको फाइजर खोप नेपाललाई सहयोग गर्न पाउँदा निर्देशक केबान्स्टार्डद्वारा खुशी व्यक्त।
अमेरिकाले यसअघि नेपाललाई 15,30,000 मात्राको जोन्सन एन्ड जोन्सन खोप प्रदान गरेको किवान्चारद्वारा जानकारी। अमेरिकाले खोप सहायतामा निरन्तरता दिएको प्रति स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर पोखरेलद्वारा खुशी व्यक्त। राजनीतिक दलहरूबीच सहमति भए मात्रै एमसीसी पास हुने परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको भनाई। सरकारको भन्दा बढी चर्चाको विषय एमसीसी भएकाले पारित गर्नुपर्ने दाबी। एमसीसी पास गर्न राजनीतिक दलहरूको सहमति आवश्यक पर्ने भनाई। एमसीसी पास गर्न वर्तमान गठबन्धन सरकारले व्यापक रूपमा आन्तरिक छलफल गर्ने आश्वासन। पाँचथरको फिदिम नगरपालिका 4 मा भएको बस दुर्घटनामा परि मृत्यु हुनेको संख्या 4 पुग्यो। दुर्घटनामा परि बसका चालक सहित 61 जना घाइते भएको प्रहरीको भनाई। सोमबार बिहान यासोकबाट फिदिमतर्फ आउँदै गरेको को 1 ख 3865 नम्बरको बस सडकबाट 20 मिटर तल खसेको प्रहरीद्वारा जानकारी। दुर्घटनामा गम्भीर घाइते भएका 11 जनाको झापाका विभिन्न अस्पतालमा उपचार हुँदै। काठमाडौँको नयाँ बानेश्वर स्थित संसद भवन प्रवेश गर्ने मुख्य गेट नजिकैको व्यस्त सडकमा खाल्डो। खाल्डो परेको स्थानतर्फबाट जाने सवारी साधन सञ्चालनमा रोक। सवारी साधन सर्भिस लेन तर्फबाट सञ्चालन। सीमान्तकृत बालुङ समुदायको सांस्कृतिक पर्व फुटुक सोमबारबाट सुरु। कार्तिक कृष्ण पञ्चमी तिथिदेखि तिहारको औँसीका दिनसम्म फुकुट मनाइने परम्परा। फुटुक पर्वको पछिल्लो 4 दिनलाई विशेष दिनका रूपमा लिइने प्रचलन। पर्वमा सहभागी लामाले देवता र राक्षसको मुकुण्डो लगाएर युद्धको अभिनय गरी नृत्य देखाउने परम्परा। नेपाल हस्तकला महासंघ र भाटभटेनीको संयुक्त आयोजनामा सोमबारबाट हस्तकला कोसेली मेला सुरु। मेला सोमबारदेखि 10 गतेसम्म काठमाडौँको नक्सालमा, कार्तिक 11 देखि 13 गतेसम्म भक्तपुरको ठिमी र 14 गतेदेखि 16 गतेसम्म ललितपुरको कृष्ण गल्लीमा लाग्ने। कोरोना भाइरसका कारण थला परेको हस्तकला क्षेत्र बिस्तारै चलायमान बनाउँदै लैजान मेलाले सहयोग गर्ने आयोजकको विश्वास। काभ्रेको बेथानचोक गाउँपालिका वडा नम्बर 3 मा रहेको बेथानचोक नारायण मन्दिर र डाँडाले आन्तरिक पर्यटकलाई आकर्षित गर्दै। गाउँपालिकाको 1 करोड र प्रदेश सरकारको 1 करोड गरी कुल 2 करोड लगानीमा उक्त डाँडा र मन्दिरतर्फ जाने पक्की सिँढी निर्माण। नारायण स्थानको डाँडाबाट नेपालका अधिकांश भूभागको अवलोकन गर्न सकिने। तिहार सुरु भएसँगै काठमाडौँ उपत्यकामा माटोका सामग्रीको लागि प्रख्यात भक्तपुरका कुमालेहरूलाई भ्याइ नभ्याइ। तिहारका लागि चाहिने सामग्रीको माग बढेपछि कुमालेहरूको दैनिकी व्यस्त। तिहार नजिकिएसँगै फलफूल, सयपत्री र मखमली फूलको माला, भाइ मसलासँगै दियो बाल्ने पालाको समेत माग बढ्दो। तिहारमा लक्ष्मीको पूजा आराधना गर्नका लागि फलफूल, सयपत्री फूलसँगै झिलिमिली बत्ती बाल्ने परम्पराले माटोको पालाको माग बढी हुने गरेको कुमालेहरूको भनाई। भाडा बनाउने माटो ल्याउन धेरै पैसा तिर्नु परेको कुमालेहरूको गुनासो। समयसँगै आएको परिवर्तनले पछिल्लो पुस्तालाई भने माटोको सामग्रीप्रति आकर्षण देखिएको पाइएन। अविरल वर्षाका कारण अवरुद्ध बेसीचहर जामे सडक सञ्चालनमा आउने। वर्षाले बगाएको 2 वटा मध्ये 1 पुल निर्माण सम्पन्न। अर्को पुल मंगलबारसम्म निर्माण कार्य सम्पन्न गरी यातायात सञ्चालन गर्ने तयारी। बाढी पहिरो र डुबानबाट प्रभावित सुदूरपश्चिमका किसानहरूद्वारा प्रदेश सरकार समक्ष राहत र पुनर्स्थापनाको माग। सुदूरपश्चिम प्रदेशका कृषक संगठनहरूले बाढी पहिरो पीडित किसानहरूका लागि तत्काल राहत र पुनर्स्थापनाको कार्यक्रम घोषणा गर्न दबाब दिए। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विनिता चौधरीलाई ध्यानाकर्षण पत्र बुझाउँदै राहत र क्षतिपूर्तिको समेत माग। ज्ञापन पत्र बुझ्दै मन्त्री विनिता चौधरीद्वारा तथ्याङ्क आइसकेपछि किसानको लागि राहत प्याकेज ल्याउने आश्वासन। कार्तिक पहिरो हप्ता परेको लगातारको बेमौसमी वर्षाका कारण कपिलवस्तुको धानबालीमा ठूलो क्षति। 8000 हेक्टर क्षेत्रफलमा लगाएको लाखौं रुपैयाँको धानबाली नोक्सानी भएको किसानहरूको भनाई। कोरोना संक्रमणका बीच धान भित्राउने बेलामा मलखाद अभाव भए पनि धानको उत्पादन बढ्ने आशामा बसेका किसानहरू निराश। कपिलवस्तुमा कुल 83,000 हेक्टर खेतीयोग्य जमिनमध्ये यसपालि 72,000 हेक्टर क्षेत्रफलमै धान खेती। वैदेशिक रोजगार बोर्डले नेपाली श्रमिकहरूलाई लक्षित गरी 7 प्रदेशमा विभिन्न विधामा निशुल्क सिपमूलक तालिम सञ्चालन गर्ने। स्वदेशमै सिप सिक्न इच्छुक भएकाहरूलाई लक्षित गर्दै सरकारबाट मान्यता प्राप्त प्रमाणपत्र पनि दिइने। 1 महिने आधारभूत सिपमूलक तालिम पूरा भइसके पश्चात निशुल्क सिप परीक्षण समेत गरिने।
वैदेशिक रोजगारबाट फर्किएकाहरूले तालिम लिन सम्बन्धित पालिका वा वडाले सिफारिस गर्नुपर्ने। विज्ञापन आचार संहिता 2078 को मस्यौदा सार्वजनिक। सञ्चार क्षेत्रलाई जीवन्त बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विज्ञापनको बजारलाई व्यवस्थित पार्नुपर्ने माग। नेपाल विज्ञापन संघका अध्यक्ष सोम प्रसाद धितालद्वारा अव्यवस्थित विज्ञापन र प्रतिस्पर्धाले मिडियाको सम्पादकीय स्वतन्त्रता खोसेको जिकिर। कोरोनाबाट प्रभावित निजी क्षेत्रका सञ्चार माध्यमहरूलाई सहुलियत कर्जाको सुविधा उपलब्ध गराउनुपर्ने मिडिया एलायन्स नेपालका अध्यक्ष भास्कर राज राजकर्णिकारको भनाई। नेपालमा कोभिड-19 अगाडि 12 अर्बको विज्ञापनको बजार रहेकोमा कोभिडपछि 6 अर्बमा खुम्चियो। अफ्रिकी मुलुक सुडानमा सैनिक खु। सुडानका अन्तरिम सरकारका प्रधानमन्त्री सहित थुप्रै सरकारी अधिकारीहरू र सरकार समर्थक दलका नेताहरूलाई गिरफ्तार। प्रधानमन्त्री अब्दुल्ला हमदोक र कम्तीमा 4 जना मन्त्रीलाई सोमबार बिहानै उनीहरूकै घरबाट अज्ञात समूहले हिरासतमा लियो। सुडानको सेनाले भने यसबारेमा अहिलेसम्म कुनै टिप्पणी गरेन। सुडानको मुख्य लोकतन्त्र समर्थित समूहद्वारा आफ्ना समर्थकहरूलाई सैनिक कुको प्रतिरोध गर्न आह्वान। प्रधानमन्त्री लगायत मन्त्रीहरूको पक्राउपछि कसको हात रहेको भन्ने अझै स्पष्ट हुन सकेन। ताजिकिस्तानमा जारी एएफसी अन्डर 23 एसियन कप छनौटको पहिलो खेलमा नेपाल इरानसँग 4-0 गोल अन्तरले पराजित। पहिलो हाफमा इरानलाई गोलरहित बराबरीमा रोकेको नेपालले दोस्रो हाफमा 4 गोल बेहोर्यो। जितसँगै समूह बीमा रहेको इरानले 3 अङ्क जोड्यो। नेपालले दोस्रो खेलमा ताजिकिस्तानसँग बिहिबार प्रतिस्पर्धा गर्ने। अन्तिम खेलमा नेपालले लेबनानसँग आगामी आइतबार खेल्ने। अवस्था 100% समाचार अहिलेलाई यति नै। नमस्कार।